आम्मामा त्यो ठाउँ यार कति माथि देखिन्छ यार त्यो हाइवे। ओहो त यस्तो माथि हिमालहरू छ अनि यस्तो तल चाहिँ हो क्या मेरो घर उता हो होइन। ओ जस्ट क्या बवाल के हाम्रो बेनी बजार शुद्ध देखिँदैन ए यहाँबाट अलिअलि देखिनु रहेछ यार दामी हो नि। हामी यहाँ कुनाबाट जानु पर्ने हुन्छ यस्तो बाटोमा साह्रो टर्निङ रहेछन् क्या यहाँ चाहिँ यार एक्कासी क्या झ्याप्पो झ्याप्पो त्यो गाडी नै नथिला जस्तो टर्निङ छ त नि हेर्नु न ल। यस्तै यस्तै एडभेन्चर हुनुपर्छ कि लाइफमा भनेको त बेला बेलामा होइन। कतिको ठाउँमा बस्ने क्या हल्का नयाँ नयाँ ठाउँमा घुम्नु पऱ्यो नि त नगएको ठाउँमा। ओहो यहाँ त दामी छ त यार यहाँ खिच्नु पर्ने हुन्छ हामीले फोटो अन्त मैले हेरिनँ तपाईँले हेरेर पढिदिनु होला है त के हो त्यो मैले बुझिनँ। यहाँ भ्लगमा कन्सन्ट्रेट थिएँ नि त म राइडमा। तर यहाँ धेरै जसो बुढाबुढा बाजेहरू मात्र रहेछन् यार किनभने जवानहरू यस्तो ठाउँमा के बस्ने भन्ने हुन्छ नि। तर रमाइलो त यही ठाउँमा छ नि त होइन सुख सुविधाहरू नभए पनि जस रमाइलो एउटा रमाइलो हुने टाइपको त यतै छ क्या। बाजेहरू बुढाहरू चाहिँ त्यो हजुरआमाहरू चाहिँ यतै बस्नु रहेछ देख्दा नि खुसी लाग्छ नि त त्यस उहाँहरूलाई होइन। अब अहिले त के नभनेपछि मलाई किन खुसी लाग्छ भनेपछि मलाई अझ उहाँहरूको त्यो पहिलाको कुराहरू हुन्छ नि त त्यो पहिलाको त्यो के हिस्ट्रीहरूको बारेमा कुरा त्यो भनेको अहिलेका जेनेरेसनहरूलाई थाहा छैन क्या। त्यो उहाँहरूलाई थाहा भएको कुरा जसरी उहाँहरूले भन्ने शैली छ त्यो उहाँहरूले भोग्नु भएको छ त्यो थाहा छ नि उहाँहरूलाई। त्यो भनेको अहिलेको जेनेरेसनहरूलाई थाहा छैन कि हाम्रो नेपालीहरू चाहिँ के भयो भनेपछि अहिले त पुरा अब वेस्टर्न पुरा कल्चरै वेस्टर्नतिरको गइसक्यो क्या। पुरा छोटो छोटो कपडा लाउने यताउता बर्थडे मनाउने ह्यान त्यान नाना थरी केक काट्ने सेक काट्ने आफ्नो नामको होइन। तर भए पनि त्यस्तो भइसक्यो क्या अहिलेको हाम्रो नेपाली ट्रेन्ड शुद्ध बिग्रिसक्यो क्या। तर उहाँहरूको कुरा सुन्दा नि होइन यस्तो दामी लाग्थ्यो कि मलाई चाहिँ एकदमै बवाल। किनभने छुट्टै शैलीले भन्नुहुन्छ कि उहाँहरूले होइन सुन्दै आनन्द लाग्ने तरिकाको। अनि यताको सुन त अझै बिक्री भएको रहेछ हुँदै रहेछ त्यस होइन। यहाँबाट त कस्तो भिरालो देखिन्छ नि यो त साँच्चै भिरालो रहेछ यार। मैले उताको मात्र भिरालो होला भनेको त यताको त झन् वाइल्डै भिरालो रहेछ नि। ए बा तल म त कति माथि आइसकेँ नि अहिले त यहीँ माथि हो नि म त आइसक्यो। धेरै टाइम लाग्नु रहेछ नि त जान त हामीलाई। अनि त्यो आम्मामा त्यो ठाउँ यार कति माथि देखिन्छ यार त्यो हाइवे। ओहो यहाँ त म्याग्दी खोलो ओहो कस्तो देखिन्छ यार यहाँ त वाइल्ड देखिन्छ त। त्यो कहाँ हो त्यो त्यस्तो उताबाट नि रहेछ यार। हाम्रो बेनी उता पर छ है ए हिमाल होइन। यो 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 हो नि त बल्ल माथि डाँडाखेत स्कुलहरू है कता छ। ओहो यहाँबाट खिच्नु पर्ने हुन्छ हामीलाई चाहिँ। मेरो घर कहाँ छ त्यहाँ डिलमा रहेछ मेरो घर। त्यही त होइन मेरो घर त्यही हो। त्यस्तो लाग्छ गऱ्यो हो जस्तो लाग्छ हो कि होइन त्यो अब मलाई नै फिक्स छैन यार। सो हाम्रो उता चाहिँ रहेको छ बेनी बजार होइन। अनि जे होस् यो तलको हाइवे पनि यस्तो बवाल देखिनु रहेछ। अनि यताको भयो ओहो यार यहाँ त सिनै उतापट्टि हिमाल देखिन्छ है त हेर्नु टक्क पारामा दामी हिमाल देखिन्छ। अनि यता टोड्केहरू छ तर ठाउँ चाहिँ यस्तो दामी रहेछ यार कस्तो के बवाल यार। यस्तो ठाउँमा चाहिँ आउनुपर्छ एकचोटि होइन मलाई त आमाम लाग्यो वाह। सो देखिसक्नु भयो होला उताको होइन सिनहरू। अनि त्यही नै हो अब उताको सिनमा आफ्नै घर पनि चिनिँदैन किनभने अब यताबाट अब कहिले हेरेको छैन नि त कता हो के हो। सो खासै त्यस्तो थाहा चाहिँ हुँदैन ठ्याक्राक्क होइन। तर दामी रहेछ अलिक माथि गएर चाहिँ हेर्नुपर्ने हुन्छ हामीले फेरि। यहाँ त धेरै ठाउँहरू देखिँदो रहेछ अझ माथि छाम है त जति माथि गयो त्यति बवाल छ त यो त ठाउँ त। ओहो यार मलाई त खतरा लाग्यो यार यतै बसिदिनु पर्छ कि आज। अझै उता जाम होइन कस्तो रहेछ। यता त हजुरआमाहरू मात्रै हुनुहुन्छ क्या यार के हो यस्तो जवानहरूले हामीलाई छोडेर जानुभयो क्या के हो। फेरि धुलो आयो फेरि धुलो
अरे धुरो महाराज नआउन यार हामी यहाँ कुनाबाट जानुपर्ने हुन्छ यस्तो बाटोमा होइन त ढिलोबाट ढुङ्गामा हाल्ने अरे ढुङ्गामाथि हालेपछि त यस्तो टायर त जसरी नै चिप्लिन्छ नि होइन परपरि पुरा रेपबट्टी बटारेर जाने पनि होइन डटको तरिकाले जाने हो क्या सर बिस्तारै होइन मस्त आनन्दसँग तानिहाल्छ नि तान्ने त हो कि होइन तान्ने बाइकले तानिहाल्छ त जाने ठाउँमा त गइहाल्छ त बाइक कस्तो सार्प टर्निङ रहेछन् क्या यहाँ चाहिँ यार एक्कासी क्या झ्याप्प त्यो गाडी नै नछिला जस्तो टर्निङ छ त नि हेर्नु न ल नयाँ फिल नयाँ एक्सपिरियन्स आमा सही हो यस्तै एडभेन्चर हुनुपर्छ कि लाइफमा भनेको त बेला बेलामा होइन कति एकै ठाउँमा बस्ने क्या हल्का नयाँ ठाउँमा घुम्नु पऱ्यो नि त नगएको ठाउँमा एक्सपिरियन्स गर्नु पऱ्यो नि त होइन एउटै ठाउँमा बसेर सडेर त भएन नि त तर बाइक भएपछि पनि गर्नु त पऱ्यो भन्ने कुरा हो नि त घाँस रहेछ फेरि यहाँ उखु हो कि घाँस उखु नै उखु जस्तो छ त यो त सबै उखु नै हो कि ओहो यहाँ त दामी छ त यार खिचौँ न एउटा फोटो होइन टक्क खिचेर हामी त्यसो जानुपर्ने हुन्छ हामी चाहिँ दामी छ नि त है बल जाऊँ उखु खतरा रहेछ नि यहाँ त उखु भारी अझ माथि ठाउँहरू छ ऊ माथि छ सही हो यताको मेन व्यवसाय नै सुन्तला हो क्या होइन त होइन मेन बिजनेस भनेकै सुन्तलाको हो क्या यता चाहिँ गाइस सुन्तला नै दामी हो क्या यहाँ भनेको चाहिँ अनि सबै यता उता हिमालको हावा आउँछ नि त यता त्यही भएर अनि त्यहाँ सुन्तलाहरू चाहिँ दामी हुन्छ क्या हाम्रोतिर फेरि हुन्न सुन्तला किनभने हाम्रोमा त्यस्तो हिमालको हावा नै आउँदैन त्यही भएर सुन्तला चाहिँ त्यस्तो बवालै हुँदैन तर यहाँ चाहिँ यस्तो दामी यार खतरा अनि धौलागिरी हिमाल मुख देखिन्छ त यार धौलागिरी हिमाल त यस्तो देखिन्छ त अनि हो यार दामी राइट यो हो नि त मजा यार बता दे क्या लकीर में सब गाउँभरि पढ्ने गर्दै लगिएको रहेछ त्यो बाटो यहाँ ग्राउन्ड छ यार दामी के हो विद्यालय हो आधारभूत विद्यालय रहेछ श्री चन्द्रेश्वर हो कि के हो मैले हेरिनँ तपाईँले हेरेर पढिदिनु होला है त के हो त्यो मैले बुझिनँ यहाँ भ्लगमा कन्सन्ट्रेट थिएँ नि त म राइडमा त्यही भएर फेरि गुल्टे हाने त फेरि मलाई ल्याङ हुन्छ नि त होइन त्यही भएर हो म त राइडमा कन्सन्ट्रेट भएको गाइज फेरि यसले पढेन भन्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन गर्न पाउनुहुन्न त्यसरी हो कि होइन होइन भने भनौँ गऱ्यो होइन सही हो सेकेन्ड इयर हाल्ने त ठाउँै पाइन्न जस्तो लाउँछ यार फर्स्ट इयर हाल्यो सेकेन्डमा हाल्यो फेरि घुम्दै आइदिन्छ सेकेन्डमा हाल्यो होइन सेकेन्डमा हलुका भएर हिँड्यो मस्त आलु त गएर अप्ठ्यारो आइदिन्छ अनि फेरि फर्स्टमा जानुपर्छ क्या नि अघि थर्डमा हालेको थिएँ तल त्यही नै हालेर जाम्न होइन मलाई अहिले फर्किने बेलामा फोटो खिच्दै जानुपर्छ सुन्तला छ यार जहाँसुकै एउटा मागेर चोरेर खाइदिनुपर्छ क्या हो दिस इज कल्ड नेचुरल ब्युटी क्या गाइज होइन क्या चिप्लेको ड्रिफ्ट हान्दैन त ड्रिफ्ट मैले त
कस्तो चिप्लिन्छ यार सिद्धुमा त खतरा घुम्छ नि बिहान बिहान त शीतले दिउँसो त ट्रिफै हान्न मिल्छ तर अहिले त फनक्क फनक्क घुम्छ यार वाउ जो हिमालहरू है बवाल छ नि है दामी यस्तोमा त डट राइड जानेमा घ्याच्छ पऱ्यो घ्याच्छ हुइलिहाल्यो मजा हुन्छ नि त डट राइड जाने यस्तोमा डट बाइक लिएर आउनुपर्छ क्या रेन्टमा भयो निमा कस्तो रमाइलो गर्ने भनेपछि त हो कि होइन जस्तो हाल्यो नि त भयो नि जस्तो खाल्टा खुल्टी हाल्यो नि चिल पारामा हिँड्छ मजा आउँछ त डट बाइक हालेपछि त अब यिनीहरू बाइकहरू जोगाइ हाल्नु पऱ्यो बिग्रिन्छ कि हुनु त अब आफ्नो हँसी माया नि लाग्छ होइन त्यही हो कुरा डट भयो नि अब जस्तो डट भयो नि माया लाग्छ क्या अनि हामीले खास चाहिँ त्यखेर त हालिन्न भयो नि तर कुरामा अनि गर्नु पनि गरिन्छ तर त्यस्तो माया लाग्ने भनेर गर्दैन भने त होइन राइड आएर अनि त्यहाँबाट बिग्रिन्छ भनेर त्यस्तो मजै नगर्नु त होइन तर जे होस् अलिअलि यसको चाहिँ त्यस्तो मजा हुन्न भन्ने कुरा होइन हो कि होइन अब सबैलाई थाहा भएको कुरा हो मैले पनि अलिअलि सेयर गरिदिएर हो होइन त हुइली जा हुइली सिक्दैछु मैले हुइली खतरा होइन हुइलीमा सपोर्ट हान्नुपर्ने हुन्छ तपाईँहरूले बवाल होइन वाउ बाटो त सेट दामी छ यार बवाल नि यार उठेर बसेर चलाउने भने त ब्यालेन्स त त्यसै हुन्छ नि बाइकमा हो कि नि गाइज है सही हो सही अब सेकेन्डमा हालेर चुइँ कुदाउने हो गरे फेरि बुझ्दै आउँछ हिलो बाटो ओहो धुलो बाटो ओहे हिलो बाटो कहाँबाट कहाँ आइयो रे हे क्या मजा यार वाउ यसमा टक्क फर्स्ट गियर जानु अनि खुट्टा यसरी नटेके यस्तो गर्नु अनि भुँ पारेर हिँडालिदिनु कसम त्यसपछि त जस्तो तस्तो बाटोमा त हामीले हिँडालिन्छ नि होइन र हो कि होइन भन्नु न तपाईँहरूले नै बेलढुङ्गै पुगिदिन्छु म उस्तै भरे अनि सेकेन्ड तानिदिन्छ ल हेर्नु लगाइस् यो उकालो नि 2 हो जे होस् चल बल पारामा 2 तान्छ क्या तपाईँले केही गर्नुपर्ने छैन अनि त्यहाँबाट 2 तानिदिन्छ त नि के गर्ने र मस्त तान्छ अनि त्यहाँबाट के को चिल पारामा हामीलाई केही तनावै छैन क्या सेकेन्ड गियर इज मोस्ट पावरफुल सेकेन्ड एन्ड फर्स्ट गियर इज द पावरफुल गियर अफ द बाइक होइन होला नि हल्काखेरि इङ्ग्लिस बिग्रला जेपिटी भनौँ ल यस्तो एक्साइटमेन्टमा जे पनि भनिन्छ होइन हो भनौँ न हो सबैले यार के हो हेरेर बसेको के हो भन्नु पऱ्यो लाइक थिच्नु पऱ्यो हो कि होइन गाइज मलाई रमाइलो भएर किन म यस्तो बोलिरहेको छु यार जेपिटी बोलिरहेको छु रमाइलो त्यही भएर जेपिटी नसोचिदिनु होला आहा यताबाट देखिने भनेको त हिमाल हो कि हिमाल मलाई तर एक्सपेक्ट गरेको थिइनँ यार यस्तो दुईवटा हिमालहरू देखिन्छ यस्तो बवाल छ भनेर अझ माथिबाट झन् दामी देखिन्छ अरे के बवाल देखिन्छ भन्छन् क्या माथिबाट झन् यस्तो दामी गाडी त जान्छन् भन्थ्यो यो बाटो अनि भनेपछि हामी चाहिँ नजाएर हुन्छ हामी चाहिँ जानुपर्ने हुन्छ नि त प्योर तल गयो ल गाइज तल भिड छ ठुलो भिड छ ठुलो अग्लो भिड छ अग्लो देखा हजारों दफा आपसे अझ एउटा टर्निङ पछि हामीले हेर्नुपर्ने हुन्छ उता चाहिँ अहिले चाहिँ हेर्नु हुँदैन अहिले चाहिँ हामी बिजी छौँ राइडमा होइन मजा आइरहेको छ त्यही भएर उता माथि उयो उपल्लो
अब सेकेन्ड टर्निङमा चाहिँ हामीले यता हेर्नुपर्ने हुन्छ त्यो कस्तो हामी त त्यो मैले सोचेको भन्दा नि माथि अग्लो ठाउँमा आइसक्यो क्या उताको पारीको टोड्के भन्दा नि अग्लो ठाउँ हो क्या त म मेरो भ्लग त देख्नु होला तपाईँहरूले पहिलाको होइन त्यो भन्दा नि अग्लो ठाउँ हो क्या यताको चाहिँ यस्तो दामी है हो कि होइन भन्नु त ऊ कति माथि आइसक्यो कति माथि म त टपमा लेखमा आइसकेँ वाओ बाटो तर त्यस्तो गाह्रो पनि होइन यार बाटो त तर त हामी सहिलै हो मलाई त मन पर्यो त्यस्तो गाह्रो पनि रहन्छ यार देखा जा दफा से वाह ऊ तलबाट आएको धेरै माथि रहन्छ नि त उताबाट हेर्दाखेरि त तर यस्तो माथि छ तर टाइमै लाउडै धेरै लाग्छ नि आउनु त यहाँबाट कता छ यस्तो घुमेर माथि गएर यता जाने छ होला धौलागिरी हिमाल देख्न चाहिँ हिउँ सिउँ पग्लेको छ अहिले यार क्लाइमेट चेन्जले त्यस्तोले गर्दा हिउँ सिउँ पग्लेर केही हिमालहरू पनि त्यस्तो बवाल नदेखिने क्या वहाँ तलबाट है ओहो यार सेट म्यान हो यार मान्छेलाई ल्याउने भनेको जोसले नै हो क्या भित्रैदेखि जोस आउनु पऱ्यो क्या हिमाल कस्तो कालो देखियो क्या सेतो देखिन पनि नि त बिहान बिहान त सब घामले उडेर होइन पग्लिसक्यो अहिले त यस्तो छ होइन तर है बवाल हो नि होइन मेरो गाउँ त्यही हो क्या ऊ त्यो उकालो छ नि त त्यहाँ त्यही हो मेरो गाउँ दामी छ नि है सो यहाँ चाहिँ मैले अब फोटोसोटो खिच्नु पर्ने हुन्छ मेरो अब खिच्ने कोही छैन म मेरो बाइकको खिच्छु क्या होइन त गाइज बाइकको खिचौँ न त होइन